Namaskar, ma Dr. Sarisha Shrestha, Miss Nepal Earth 2022. Ma sanga sambandhit kehi kuraharu aaja rakhna gairaheki chu, herera 7 din huncha bhanne apeksha bokeki chu. Beauty pageant bhaneko chai tyo taj, tyo gown, tyo crown bhanda pani, tyo bhaneko chai euta vyaktitwa vikasko platform raheko chha ra antarashtriya starma Nepal lai chinaune euta testo platform raheko chha ra tesai karanle tyo mahatwakanksha liera nai ma beauty pageant ma maile join gareki hu. Yo chai mero honestly bhannuparda pahilo anubhav chai thiyena kinabhane maile pahila pani local level ko pageants haru chai gareki छु तर यो स्तरको यो national level ko pageant ma sahabhagi huna paunda ekdamai khusi lagiraheko chha. I was a computer engineer in the Sano Bilama, and I was a technology engineer in the Sano Bilama. I was a brain tumor in the Sano Bilama. I was a doctor in the Sano Bilama. I was a doctor in the Sano Bilama. I was a doctor in the Sano Bilama. I was a platform of opportunities. I was a doctor in the Sano Bilama. I was a doctor in the साहित पनि भएकी छु र मिस नेपाल अर्थ हुँदाखेरि एकदमै खुशी महसुस भइरहेको छ अहिले त झन् नेपालमा यति धेरै वातावरणीय समसामयिक समस्याहरू पनि रहेको छ ती कुराहरूमा मेरो के भूमिका हुन सक्छ मैले कसरी समाधान गर्न सक्छु भन्ने कुरामा चाहिँ म लाग्ने छु सायद म यो चिकित्सक क्षेत्र र पेजेन्ट्रीको क्षेत्रमा नभएको भए त म समाजसेवाको क्षेत्रमा नै हुन्थे होला किनभने विगत 5 वर्षदेखि म समाजसेवामा पनि एकदमै सक्रिय रहेकी छु आफ्नो संस्था सहयात्री भन्ने पनि मैले स्थापना गरेकी छु जसमा हामीले स्वास्थ्य साक्षरतामा काम गरिरहेका छौं सो त्यही फिल्डमा देख्छु होला अहिलेको अवस्थामा चाहिँ ब्युटी पेजेन्ट अझै पनि एउटा ग्रोइङ फेजमा नै छ भनेर भन्न चाहन्छु द हिडन ट्रेजर जुन एउटा लङ स्ट्यान्डिङ अर्गनाइजेसन रहेको छ नेपालको लागि पेजेन्ट्रीको सन्दर्भमा अहिले हाम्रो 27 इयर्स भइसकेको छ तर अझै पनि देयर इज अ लट अफ स्कोप टु इम्प्रुभ जस्तो लाग्छ त्यसकारण अझै ग्रोइङ फेजमा छ जस्तो लाग्छ तर बिस्तारै राम्रो भइरहेको छ जस्तो लाग्छ अहिलेको सन्दर्भमा चाहिँ चिकित्सा क्षेत्रमा नेपाल बढ्दो रूपमा छ भनेर भन्न चाहन्छु किनभने धेरै उपचारहरू अहिले हाम्रै मा पनि उपलब्ध भइसकेको छ विभिन्न रोगको लागि तर त्यो भन्दै गर्दाखेरि अझै पनि धेरै ठाउँहरू छ जहाँ विकास हुन सकेको छैन जस्तै नेपाल भनेको त काठमाडौँमा मात्र सीमित छैन धेरै दुर्गम ठाउँहरू छ जहाँ हामीले स्वास्थ्य सेवा पुर्याउन सकेका छैनौ त्यसकारण अझै पनि धेरै स्कोप अफ इम्प्रुभमेन्ट छ नै भन्छु मेरो लागि चाहिँ मेरो सफलताको कारण भनेको मेरो परिवार नै हो जस्तो लाग्छ मेरो आमा बुवाको हुर्काई नै त्यस्तो थियो जसले चाहिँ मलाई हरेक क्षेत्रमा गएर आफू अबल हुनु पर्छ भनेर उहाँले सिकाउनु भएको थियो आफूमा विश्वास गर्नु पर्छ भनेर सिकाउनु भएको थियो र आफू कोही भन्दा पनि कम छैन भनेर चाहिँ उहाँले मलाई त्यो दृढ विश्वास ममा इन्स्टल गर्नु भएको कारणले नै म जहाँ छु त्यहाँ छु जस्तो लाग्छ जुन एउटा माया र साथ मैले पाएकी छु मेरो मिस नेपालको जर्नीमा मेरो मिस नेपाल अर्थ 2022 सम्मको जर्नीमा त्यसको लागि जुन दायित्व मैले बोकेकी छु त्यसको पनि एकदमै बोध गरेकी छु यसको लागि म नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा एकदमै एउटा राम्रो प्रस्तुति दिने मेरो प्रयास रहनेछ र सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा मात्र नभएर हाम्रो राष्ट्रिय स्तरमा पनि एज अ मिस अर्थ मिस नेपाल मैले के गर्न सक्छु समाजमा कसरी योगदान पुर्याउन सक्छु भन्नेतर्फ पनि म अगाडि बढ्नेछु म आफ्नो करियरबाट एकदमै खुसी छु किनभने मलाई थाहा छ हरेक दिन उठ्दाखेरि मैले कसै न कसैको जीवनलाई छोइरहेकी छु केही न केही परिवर्तन ल्याइरहेकी छु भनेर र पेसा पनि यति राम्रो छ यति नोबल छ किनभने हामीले अरूको रोगमा अरूको दुःखमा हामीले एउटा सहयात्री भएर एउटा साथ दिन सक्छौँ त्यसकारण म एकदमै खुसी छु पैसा नाम र करियर यसमा चाहिँ म नामलाई भनेर भन्न चाहन्छु एउटा घाँसी भन्ने कविता रहेको छ भानुभक्तको जहाँ उहाँले भन्नुभएको थियो मरेर जाँदाखेरि पनि नाम राख्न सक्यो भने त्योभन्दा ठुलो कुरा केही हुँदैन भनेर त्यसकारण नाम नै भन्न चाहन्छु मेरो परिवारमा चाहिँ मेरो आमा बुवा हुनुहुन्छ आमा संगीता जोशी श्रेष्ठ बुवा राजकिरण श्रेष्ठ र मेरो हजुरआमा हुनुहुन्छ कृष्णेश्वरी श्रेष्ठ मेरो बहिनी पनि छ एउटा सानी बहिनी छ साईशा श्रेष्ठ मेरो लागि चाहिँ लाइफ पार्टनर भनेको चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ जस्तो लाग्छ र एउटा फ्यामिली ओरिएन्टेड व्यक्ति नै म रोज्न चाहन्छु जीवनमा त धेरै नै अविस्मरणीय क्षणहरू घटेका छन् होला तर एउटा ठ्याक्कै अहिले याद गर्दाखेरि चाहिँ मलाई मेरो फाइनल इयर एमबिबिएस को रिजल्ट आएको दिन चाहिँ याद आउँछ किनभने त्यो भनेको 6 वर्षको मेहनत थियो र त्यो मेरो मात्र मेहनत थिएन त्यसमा मेरो परिवारले पनि धेरै साथ दिनुभएको थियो र जब त्यो रिजल्ट आयो जब म पास भनेर त्यो रिजल्ट आएको थियो मेरो बुवा आमा यति खुसी हुनुहुन्थ्यो डक्टर भई छोरी भनेर आफ्नो करियरमा अब स्टेबल भयो भनेर आई थिङ्क त्यो चाहिँ मेरो लागि एकदमै मेमोरेबल रह्यो
रहेको छ अहिलेको जमानामा सामाजिक सञ्जाल एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ किनभने त्यो भनेको हाम्रो मॉडर्न मीन्स अफ कम्युनिकेशन हुन पुगेको छ धेरै टाढा भएको 600 माइल्स पर भएको व्यक्तिसँग पनि हामी कुराकानी गर्न सक्छौ हाम्रो नातेदारहरूसँग पनि कुराकानी गर्न सक्छौ त्यसकारण महत्त्वपूर्ण छ जस्तो लाग्छ तर जुन सामाजिक सञ्जालमा घटिरहेका घटनाहरू छन् जस्तै हरासमेन्ट साइबर बुलिङहरुको कुरा त्यसमा पनि रेगुलेशन चाहिँ हुनु पर्छ जस्तो लाग्छ किनभने त्यसले फाइदा भन्दा पनि बेफाइदाहरू निम्त्याइरहेको छ त्यसकारण प्रॉपर युज अफ टेक्नोलोजी चाहिँ हुनु पर्छ जस्तो लाग्छ अहिलेको सन्दर्भमा हेर्दाखेरि नेपालको पोलिटिकल ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ फट्को मारेको छ जस्तो लाग्छ किनभने युवा नेतृत्व हामीले देख्न सकिरहेका छौँ र त्यसले हामी आशावादी पनि भएका छौँ त्यसकारण आशावादी नै भनेर भन्न चाहन्छु अवार्ड र अचिभमेन्ट्स सोच्दाखेरि चाहिँ मलाई खुसी लाग्छ किनभने मैले मेरो पेरेन्ट्सलाई प्राउड बनाउन सकेँ भनेर सोच्छु र त्यो चाहे सानो उपलब्धि होस् या ठुलो उपलब्धि होस् चाहे त्यो हरेक क्लासमा फर्स्ट आउनेदेखि एसएलसी टप हान्नेदेखि राम्रो कलेजमा भर्ना हुनेदेखि एमबिबिएस पास गर्नेदेखि नेपाललाई कन्फरेन्सेस इन्टरनेसनल कन्फरेन्सेसहरूमा प्रतिनिधित्व गर्नेदेखि अहिले मिस नेपालसम्मको जर्नीमा आइपुग्दा हरेक उपलब्धि मेरो लागि इक्वल भ्याल्युको रहेको छ कुनै पनि सानो ठुलो भन्ने रहेको छैन र खुसी छु किनभने मैले मेरो पेरेन्ट्सलाई चाहिँ खुसी पार्न सकेँ जस्तो लाग्छ सो थ्याङ्क यू सो मच News24 को इन्टायर टिमलाई मलाई यहाँ आमन्त्रण गरिदिनु भएकोमा मैले केही समय केही आफ्नो कुराहरू पनि राख्ने मौका पाएकी छु दर्शकबिनलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु अब आउने जर्नी मिस अर्थको रहेको छ जुन अझै कठिन रहेको छ त्यसको लागि पनि यहाँको माया र साथ र सहयोगको अपेक्षा राखेकी छु यति भन्दै थ्याङ्क यू सो मच